अब एउटा उदाहरण तपाईहरुले थाहा पाउनु पर्ने के छ भने 47 साल देखि अहिले सम्म 32 वर्षमा 29 वटा सरकार परिवर्तन भए नेपाल 29 वटा भारतमा 77 1947 बाट अहिले 23 सम्म आउँदा 75 वर्षमा 17 वटा प्रधानमन्त्री परिवर्तन भए 75 वर्षमा 17 वटा प्रधानमन्त्री हुँदैछ छिमेकी देशमा हामी यहाँ 32 वर्षमा 29 वटा प्रधानमन्त्री परिवर्तन गर्छौँ भने नेताको दिमागमा के रह्यो त भन्दा पद प्राप्तिभन्दा अर्को देश र जनताको हित त्यस पछाडि राष्ट्रलाई कसरी समुन्नत बनाउने कसरी देशलाई सबल बनाउने भन्ने कुरा चाहिँ यो बहुत कमजोर किन देखिन्छ भने अहिले पनि तपाईँ